नमस्कार यहाँहरू सम्पूर्णमा आज हामी केही छोटो मिठो ब्लगका साथमा उपस्थित भएका छौँ होइन यसै क्रममा आज हामी होइन केही घुमघाम र आज हाम्रो छुट्टीलाई चाहिँ सदुपयोग गर्दै साथमा मेरो प्रिय प्यारी हामी सँगै माल्टाको एकदम सुपरिचित बगैँचा भनौँ होइन घुम्नको लागि आएका छौँ र यो बगैँचा यो गार्डन चाहिँ बालजनमा रहेको छ र यो गार्डनको नाम रहेको छ सान एन्टोन गार्डन्स सो एकदमै राम्रो छ यो ठाउँ चाहिँ होइन घुम्नको लागि र आफ्नो प्यारी र साथीभाइहरूसँग केही समय बस्न चाहनुहुन्छ फ्रेस हुन चाहनुहुन्छ भनेदेखि यो ठाउँ चाहिँ एकदमै सही र राम्रो रहेको छ होइन यहाँ चराचुरुङ्गीहरूको आवाज र यस्तो शान्त वातावरण होइन एकदमै तपाईँ एकचोटि जानुभयो भने फेरि पनि गइरहनु हुनेछ होइन एकदमै राम्रो छ र धेरै मात्रामा मान्छेहरू घुम्न आइरहेको देखिरहेको थिएँ मैले एकदम फुलहरू फुलिरहेका छन् होइन घाम चर्को लागे पनि शीतलमा बसेर आनन्द तरिकाले बस्न सक्नुहुनेछ एकदमै पिस छ होइन वातावरण कोवाला छैन चराचुरुङ्गी आवाज सुन्न सक्नुहुनेछ एकदम मनमोहक होइन एकदम सुनिरह जस्तो र यहाँनिर मयूर पनि रहेको छ होइन मयूरको आवाज अनि अरू पन्छीहरूको आवाज होइन तपाईँले सुन्न सक्नुहुनेछ एकदमै राम्रो छ यो गार्डन र बस्न र साथमा तपाईँले केही खानेकुरा लिएर जान सक्नुहुनेछ तर त्यो खानेकुरो तपाईँले पन्छीहरूलाई होइन खुवाउन सक्नुहुने छैन होइन त्यहाँ नखुवाउनु भनिएको छ सो नखुवाउनु होला साथमा आफैले खाएर चाहिँ बस्न सक्नुहुनेछ र मजाले जस तपाईँको छुट्टी एकदम राम्रोसँग बिताउन सक्नुहुनेछ यो ठाउँमा चाहिँ नै होइन एकदम रमाइलो भयो हामी फेरि पनि जान्छौँ यो ठाउँमा फेरि पनि होइन र तपाईँहरूलाई पनि हामी जानको लागि भन्नेछौँ जानुहोस् घुम्नुहोस् होइन फ्रेस हुनुहोस् धेरै काम होइन गर्दा पनि अब यो जुन माइन्ड छ होइन त्यसलाई चाहिँ नि केही समय भए पनि शान्त दिनुपर्ने हुन्छ र यो ठाउँमा गएर तपाईँले दिन सक्नुहुनेछ होइन र साथमा मेरो प्यारी माया थिए एकदमै रमाइलो भयो होइन एकदमै शान्त एकदमै खुसी होइन साथमा आफ्नो माया भएपछि यसै पनि खुसी लाग्छ होइन तर पनि हरेक कुराहरू मिलेको हुनाले झन् खुसी एकदमै रमाइलो थियो भयो होइन माइन्ड फ्रेस भएर हामी घुमेर आयौँ र एकदम राम्रो छ तपाईँ आफै पनि हेर्न सक्नुहुनेछ होइन अझ त्यहीँ गएर हेर्नु होला होइन रमाइलो अनि घुम्दै जाने क्रममा हाम्रो सानो एउटा स्टोरी भनौँ हामीले चाहिँ नि सामान होइन एउटा बेन्चमा राखेर फोटो खिच्नको लागि थोरै अगाडि गएका थियौँ र हाम्रो एउटा खैरी साथीले चाहिँ त्यो सामान उठाएर उहाँले चाहिँ सोच्नु भएछ कसैले छोड्नुभयो होला भनेर होइन तर हामीले देखिहाल्यौँ र हामीले खबर गऱ्यौँ र भन्यौँ यो चाहिँ हाम्रो सामान हो सो उसले चाहिँ भन्यो मैले यहाँ देखेँ र सायद कसैले छोडेको भएको कारणले छोडेको हुनसक्ने भएको कारणले गर्दाखेरि चाहिँ म यो गार्डनको अफिसमा लगेर दिन चाहेको थिएँ भन्ने कुरो गर्दै थियो सो हामीले आफ्नो सामान रिटर्न पायौँ र साथमा राखेर फेरि हामी फोटो खिच्दातिर लाग्यौँ होइन अब हामीलाई फोटो भएपछि डरको टिकटक मेरो प्यारी टिकटक बनाउँदै थिएँ होइन एकदम टिकटक बनायौँ फोटो खिच्यौँ होइन साथमा हामीले केही खानेकुरा लिएर गएका थियौँ सँगै खायौँ तपाईँ आफै देख्न सक्नुहुन्छ
तपाईँहरूलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूलाई घुम्न मन लाग्छ यो ठाउँमा भनेदेखि जानु होला। यो ठाउँ चाहिँ नि बालजनको नजिकै होइन बालजनभित्रै भनौँ रहेको छ, र यसको नाम यो गार्डनको नाम चाहिँ नि सान एन्टोन गार्डन्स रहेको छ। गुगलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। आजलाई यति नै, बाँकी अर्को ब्लगमा भेटौँला। नमस्ते।